नमस्कार आदरणीय श्रोतागण, शिक्षा ज्योति कार्यक्रममा मेरा सम्पूर्ण श्रोता साथै विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक अभिवादन एवं स्वागत जनाउँदै आरम्भ गर्न लागिरहेछु आजको कार्यक्रमको प्रथममा सुनाउन लागिरहेछु समूह आवाजमा देश वन्दना। सन्देश सुनाउने यो हो भारत मेरो देश हो यो हाम्रो महात्माहरूले भाषा गरेको शान्तिको सन्देश सुनाउने यो हो भारत मेरो देश हो यो हाम्रो महात्माहरूले भाषा गरेको। जन्मभूमि हो सर्वभन्दा बढी याद दिलाइरहन्छ हामीलाई हाम्रो भारत महान भनी भनिरहन्छ गीतले हामीलाई कर्म गर स्वार्थ त्यागी सेवा गर विश्वको सधैँ सुनाउने यो हो भारत मेरो देश हो यो हाम्रो महात्माहरूले भाषा गरेको। कोभिड-19 को कारण स्कुल कलेजहरू बन्द छ, सामाजिक दूरत्व कायम गर्न। यसर्थ नानीहरूको शिक्षामा सहयोग गर्न आकाशवाणी खरसाङले पाठ्यक्रम अनुसार आफ्नो कार्यक्रम शिक्षा ज्योति प्रसारण गरिरहेछ। हाम्रा शिक्षक महोदयहरूले पनि हामीलाई सहयोग गरेर टेलिफोन मार्फत नै आफ्नो प्रस्तुति पनि दिइरहेका छन्। आज शिक्षा ज्योति कार्यक्रममा प्रस्तुत गर्न लागिरहेका छौं 10औं श्रेणीका विद्यार्थीहरूको निम्ति नेपालीको एक पाठ यो जिन्दगी खै के जिन्दगी विषयमा एक पाठ। आजको यस पाठलाई पढाउनु हुनेछ सेन्ट रोबर्ट्स उच्चतर माध्यमिक विद्यालय दार्जिलिङका शिक्षक रोशन राईज्यूले। सम्पूर्णमा नमस्कार, म रोशन राई, सन्त रोबर्ट्स उच्चतर माध्यमिक विद्यालयका नेपाली भाषा साहित्यका शिक्षक। आज विश्व नै कोरोना भाइरसको चपेटमा परिरहेको बेलामा हाम्रा नानीहरूले राम्रो शिक्षा आर्जन गर्न सकेनन्। त्यसैले केही नानीहरूलाई लाभ हुन्छ कि भन्ने उद्देश्यले, नानीहरूले अलिकति भए पनि लाभ उठाउनु सक्छ कि भन्ने उद्देश्यले म नानीहरूलाई एउटा 10औं श्रेणीको पाठ कविता यो जिन्दगी खै के जिन्दगी कविता पढाउन लागिरहेको छु। नानीहरूले यो पाठ एकदमै राम्रोसँगले सुन्ने, नानीहरूलाई माध्यमिकको लागि अर्को पालि माध्यमिकको लागि एकदमै लाभदायक हुन्छ। सुरुमा म कविता पढाउनभन्दा अगाडि हरिबोध कटुवालका म सामान्य परिचय दिन लागिरहेको छु। हरिबोध कटुवाल उहाँ असममा जन्मिनु भएको 2 जुलाई 1935 हरिबोध कटुवालको जन्म चाहिँ कहाँ भएको? आसाममा भएको हो। अब उहाँले गाउँकै प्राथमिक पाठशालाबाट पढेर पछि गएर बिए सम्मको अध्ययन चाहिँ उनले आसाममै पुरा गरे। मेहनत गर्ने कवि हरिबोध कटुवाल। हरिबोध कटुवाललाई जीवनवादी कवि पनि भनेका छन् थुप्रै विद्वान समालोचकहरूले। उहाँ कवि सँगसँगै एउटा
सफल गीतकार पनि हुन्। उहाँले एकदमै राम्रा राम्रा गीतहरू लेख्नु भएको छ होइन। मलाई नसोध कहाँ दुख्छ घाउ म जे छु ठिकै छु जस्ता गीतहरू उहाँले लेखिसक्नु भएको छ। उहाँका गीत सङ्ग्रह छ, सम्झना भन्ने एउटा गीत सङ्ग्रह, सुधा भन्ने एउटा खण्डकाव्य, भित्री मान्छे बोल्न खोज्छ कविता सङ्ग्रह, यो जिन्दगी खै के जिन्दगी कविता सङ्ग्रह, अनि बदनाम मेरा यी आँखाहरू कविता सङ्ग्रह, अनि स्पष्टीकरण जस्ता कथा सङ्ग्रह। हरिदेव कटुवालले यी बाहेक थुप्रै पत्र पत्रिकाहरू पनि के गरेका छन्, सम्पादन गरेका छन्। मुक्ति, हिमालय, प्रज्ञा, हिमानी, सङ्गीत, सरिता, बान्की यस्ता पत्रिकाहरूको पनि उहाँले के गरेको छ, सम्पादन गरेको छ। यस्ता महान कवि, उहाँ एकदमै मल्टी ट्यालेन्टेड भन्छ नि, बहुप्रतिभाशाली कवि, उहाँ गीत पनि गाइहाल्ने, अनि उहाँ सफल एउटा चित्रकार पनि हुन्। उसको एउटा कमी कमजोरी के थियो भने उहाँ एक ठाउँमा स्थायी रूपमा बसेर चाहिँ काम गर्न नै उहाँले सक्दैन थियो। यो नै उहाँको एउटा कमजोरी। कहिले आसाममा बस्ने, कहिले दार्जिलिङ आउने, फेरि दार्जिलिङबाट के चित्त बुझ्दैन फेरि आसाम फर्किने, फेरि आसामबाट कोही बेला कहाँ जाने, काठमाडौँतिर जाने, काठमाडौँ नेपाल गएर फेरि नेपालमा उसलाई के चित्त बुझ्दैन होइन, नबुझ्दाखेरि कहाँ आउने, फेरि ऊ आसामतिर जाने। अनि उसको नेपाली साहित्यमा एउटा योगदान हामीले विद्यार्थी नानीहरूले बोल्नु हुँदैन, त्यो योगदान उनले चाहिँ प्रवासी लेखन अथवा डायस्पोरा लेखन पनि उहाँले के गरेको, नेपाली साहित्यमा चाहिँ सुरु गरेको। डायस्पोरा लेखन चाहिँ के हो भन्दा, अलिकति म भन्छु, यो एकदमै बृहत कुरो हो तर म छोटोमा भन्छु। डायस्पोरा लेखन चाहिँ के हो भन्दा, यसलाई चाहिँ नेपालीमा प्रवासी लेखन भनिन्छ। हाम्रो अब म चाहिँ कहाँको भएँ, म अब दार्जिलिङमा जन्मेँ तर म अमेरिका गएर पनि यहाँ दार्जिलिङकै के लेख्नु, पीडा, दार्जिलिङकै दुःखको साहित्य लेख्नु, त्यसलाई चाहिँ के भनिन्छ, हाम्रो प्रवासी लेखन अथवा डायस्पोरा लेखन भनेर भन्ने गरिन्छ। आज गीतकार पनि उहाँ सफल गीतकार पनि हुन्, सफल चित्रकार। यस्ता महान प्रतिभाशाली व्यक्तित्वको मृत्यु चाहिँ कहिले भयो भन्दा 10 सेप्टेम्बर 1980मा डिब्रुगढको मेडिकल कलेजमा चाहिँ उहाँको मृत्यु भयो। उहाँ लामो आयु पनि बाँचेनन्, यस्ता महान व्यक्ति। अब म कवितातर्फ प्रवेश गरिरहेको छु। म पहिला कविता पढ्नेछु, त्यसपछि म कविता विश्लेषण गर्नेछु, त्यसपछि कविताबाट कुन कुन चाहिँ इम्पोर्टेन्ट छ प्रश्नहरू, अनि परिचयबाट, हरिबहादुर कटुवालको परिचयबाट कुन कुन प्रश्नहरू आउन सक्छ भन्ने कुरोहरू पनि विद्यार्थी नानीहरूलाई भन्न चाहन्छु म। कविताको शीर्षक रहेको छ यो जिन्दगी खै के जिन्दगी। अब यो जिन्दगी खै के जिन्दगीको पछाडि एउटा चिन्ह छ, त्यो चिन्ह तिमीहरूले पुस्तकमा नानीहरू हेर्नु, त्यसलाई चाहिँ के चिन्ह भनिन्छ भन्दा, अङ्ग्रेजीमा चाहिँ एक्सप्लानेसन मार्क भनेर भन्छ, अनि नेपालीमा चाहिँ त्यसलाई विस्मयादि बोधक चिन्ह भनेर भनिन्छ। विस्मयादि बोधक चिन्ह भनेको चाहिँ के हो भन्दा, जुन चिन्हले चाहिँ हर्ष, आश्चर्य, अचम्म, दुःख, पीडा बुझाउँछ त्यसलाई चाहिँ के भनिन्छ, विस्मयादि बोधक चिन्ह भनेर भनिन्छ। यो कुरो पनि विद्यार्थी नानीहरूले जानिराख्नुपर्ने कुरो हो। कविताको शीर्षक छ यो जिन्दगी खै के जिन्दगी, अनि कवि हुनुहुन्छ हरिभक्त कटुवाल। यो जिन्दगी खै के जिन्दगी, भित्र भित्रै खोक्रिएर बाहिरै बाहिर बाँचेको, एटेमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खै के जिन्दगी। बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ, आँखा चिम्लन पनि जकजकी यो जिन्दगी खै के जिन्दगी। पसलमा सोकेसभित्र सजाइ राखेको काँचको चुरा जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी, रबरका सस्ता चप्पल जस्तै यो जिन्दगी, बाटामा हिँड्दा हिँड्दै च्याट्ट चुट्न सक्छ यो जिन्दगी खै के जिन्दगी भनेर चाहिँ हरिभक्त कटुवालले यो कविता चाहिँ लेखेका छन्। यो कविताले के चाहिँ भनिरहेको छ, कविताको मूल भाव के हो, कविताको भाषा कस्तो छ भनेर म नानीहरूलाई बुझाउन चाहिरहेको छु। नानीहरूले राम्रोसँगले सुन्नु। अब यो जिन्दगी खै के जिन्दगी भनेर कवि चाहिँ पहिला के भएको छ, निराश भएको छ, जिन्दगीले के भएको छ, हताश भएको छ। अघि मैले परिचय पढाउँदा पनि तिमीहरूलाई भनिहालेँ होइन, हरिभक्त कटुवाल कस्तो कवि हो, एउटा जीवनवादी कवि हो। उहाँले चाहिँ जीवनलाई आधार बनाएर के लेख्नु चाहनुहुन्छ, कविता लेख्न चाहनुहुन्छ। यो भन्दा भन्दा मलाई एउटा कविता याद आयो, एउटा जीवन एक दृष्टि भन्ने पनि एउटा कविता छ उहाँको। त्यसमा कवि हरिभक्त कटुवालले जीवनलाई चाहिँ एउटा
बाइस्कलको ट्युब अथवा टायरसँग चाहिँ तुलना गरेको छ। त्यहाँ कविले भनेको छ घरिघरि हावा भरिरहनु पर्ने पङ्क्चर भएको बाइस्कलको ट्युब जस्तो यो जीवन कति ठिक लाग्दो छ। टाल्यो उक्किन्छ, उक्किन्छ टाल्यो, टाल्दा टाल्दै टाल्ने ठाउँ नै हराइजान्छ। मान्छेको जिन्दगी पनि त्यस्तै हो। कोही बेला के हुन्छ, आज छ कि भोलि छ। मान्छे देवकोटाले पनि भनेको छ होइन, अतिथि होइन के हो धेरै दिनको बास छ केवल 2 दिनको भनेर महाकवि लक्ष्मीप्रसाद देवकोटाले पनि भन्नुभएको छ। अब यो कविता पनि जिन्दगीदेखि एकदमै कवि के भएको छ, निस्सार भएको छ। जिन्दगीदेखि उसले हरेस हरेस खाएको छ भनौँ न। अब म कविता पढ्दै नानीहरूलाई विश्लेषण गरिरहेको छु। यो जिन्दगी खैके जिन्दगी, भित्रभित्रै खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको यो जिन्दगी खैके जिन्दगी। अब सुन है नानीहरू, मान्छे जन्मिनु नै के एउटा समस्या हो, समस्या। तर हरेक समस्याको के हुन्छ, समाधान हुन्छ। त्यो भएर मान्छेले जीवनमा कहिले पनि के गर्नु हुँदैन, हरेस खानु चाहिँ पटक्कै हुँदैन। जसले हरेस खान्छ उसले जीवनमा केही पनि गर्न सक्दैन। अब हरिभक्त कटुवालले भन्दैछ भित्रभित्र खोक्रिएर बाहिर बाहिर बाँचेको। अब मान्छेको जीवन हुन्छ नि भित्रभित्र खोक्रिरहेको हुन्छ होइन। मान्छेलाई दुःख हुन्छ, मान्छेलाई पीडा हुन्छ होइन। मान्छेलाई एक प्रकारको के हुन्छ, दुःख हुन्छै हुन्छ। कोही बेला के को दुःख हुन्छ, कोही बेला घरमा के हुँदैन, कोही बेला दुःख बिमार हुन्छ। तर यो जिन्दगी चाहिँ मान्छेले जसरी भए पनि के गर्नुपर्छ, जिउनु पर्छ। एटमको त्रासले चुसेको भनेको, एटम भनेको एउटा के हो, बम, जो चाहिँ जापानको नागासाकी र हिरोसीमा के भएको थियो, ब्लास्ट भएको थियो। अब त्यो नागासाकी र हिरोसीमा ब्लास्ट भएपछि त्यहाँ कति चाहिँ के भयो, मान्छेहरू अपाइज जन्मियो, मान्छेहरू कुँजे जन्मियो। त्यहाँ अहिलेसम्म पनि के भन्छ, झारपातहरू पलाइसकेनन्। एटमको त्रास त्यस्तै छ अरे जीवन होइन। समस्याको भूतले सताएको भनेको, समस्या चाहिँ कसलाई चाहिँ हुँदैन मान्छेको जीवनमा, सबैले समस्या हुन्छ। त्यस्तो समस्याले सताएको सताएको यो जिन्दगी खै के जिन्दगी भनेर कविले के गरेछ, निराशावादी भाव चाहिँ के गरिरहेको छ, प्रकट गरिरहेको छ अरे। अब अर्को पंक्ति हेरौँ, बन्दुकको नालमा टाउको राखेर जिउन पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउन पर्छ यहाँ, आँखा चिम्लन पनि जगजगी यो जिन्दगी खै के जिन्दगी। कस्तो राम्रो एउटा जीवनको व्याख्या गरेको छ कवि हरिभक्त कटुवालले। अब हेर यहाँ, बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ। अब हामी राम्रोसँगले निदाएर बस्न पनि सक्दैनौँ। कविको यो पंक्तिबाट हामीले अलिकति आसामतिर पनि जान सक्छौँ। किनभने आसाममा चाहिँ के छ भने थुप्रै एउटा के छ, समुदायको मानिसहरू बसोबासो गर्छ। त्यहाँनिर थुप्रै एउटा कल्चरको मानिसहरू के गर्छ, बसोबासो गर्छ। तर त्यहाँ चाहिँ हाम्रो मान्छेहरू चाहिँ के छ, अल्पसङ्ख्यकमा छ भने चाहिँ कम्तीमा छ। अब त्यहाँ चाहिँ अरू समुदायले चाहिँ हाम्रो नेपाली समुदायलाई चाहिँ के गर्छ, हेप्छन्, थिचोमिचो गर्छन्। त्यो पनि यो कविताको यो बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ भनेको चाहिँ मृत्यु चाहिँ निश्चित छ। अहिले म निदायो भने कसैले आएर मलाई मारिदिन्छ कि होइन भन्ने डर, त्रास त्यस्तो साह्रो छ त्यहाँ चाहिँ। अब खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ भनेको, खुकुरीको धारमा खुट्टा राखेर हामी हिँड्नु सक्छौँ, सक्दैनौँ नि त। त्यस्तै साह्रो छ अरे जिन्दगी त्यहाँनिर। आँखा चिम्लाउनु पनि जगजगी भनेको, आँखा निदाउनु पनि मस्तसँगले निदाउनु कहिले पनि के गर्न सकिँदैन, निदाउनु चाहिँ सकिँदैन। आँखा मजाले लुभुस निदायो भने कसैले आएर हामीलाई मारिदेला कि भन्ने त्रास, भय, डर पनि कविले बताइरहेको छ यो कवितामा। किनभने कवि कहाँको, आसामको। आसाममा पहिला कवि हरिभक्त कटुवालको समयमा त्यस्तो थियो होला भन्ने सङ्केत पनि कविताले दिइरहेको छ। अब अर्को पंक्ति हेरौँ, पसलमा सोकेसभित्र सजाइरहेको काँचको चुरा जस्तो यो जिन्दगी, कुनै युवतीको हातमा चढ्दा चढ्दै प्याट्ट फुट्न सक्छ यो जिन्दगी। पसलमा, पसल भनेको नानीहरूलाई थाहा छ, पसल भनेको के हो, दोकान होइन। जहाँबाट चाहिँ केहरू केहरू किन्छ, काँचको चुराहरू। काँचको चुरा भनेको हाम्रो दिदी बहिनीहरूले हातमा लाउने बाईहरू भन्छौँ हामी होइन, कानमा लाउने झुम्काहरू यताउति भन्छौँ हामी होइन। काँचको चुरा जस्तो जिन्दगी भनेको हेर लु। अब त्यो पसलमा सोकेसमा राखेको छ एउटा चुरा, बाई, त्यो अब मैले किने आमाको लागि, टक्कै लाउँदा त्यो के गर्न सक्छ, फुट्न पनि सक्छ। अब मान्छेको जीवन चाहिँ त्यस्तै छ। त्यही भएर मान्छेले जीवनमा
कहिले पनि के गर्नु हुँदैन, घमण्ड भन्ने कहिले पनि गर्नु हुँदैन। मानवता, एउटा मानवतावादी हितले चाहिँ हामी समाजमा के गर्नुपर्छ, बाँच्नुपर्छ भन्ने यहाँनिर कविले चाहिँ तिमीहरूलाई के दिइरहेको छ, सन्देश दिइरहेको छ। हामी त अब आज छ कि जिन्दगी के हो, आज छ कि भोलि छ होइन, तर 2 दिन बाँच, के गर, राम्रो भएर बाँच, एउटा सकारात्मक सन्देश दिएर बाँच, एउटा समाजलाई राम्रो काम दिएर बाँच। अब यो जिन्दगीमा दुःख सुख छँदैछ होइन, दुःख बिना दुःखपछि सुख आउँछ, हाम्रो बाजे बोजूले पनि भनिरहेको छ। त्यही भएर जीवनमा सङ्घर्ष गर्नु चाहिँ हामीले के गर्नु हुँदैन, कहिले पनि छोड्नु हुँदैन। यो जिन्दगी, मान्छेको जिन्दगी चाहिँ आज छ कि भोलि छ होइन यो जिन्दगी। त्यो भएर हामीले मेहनत गर्नुपर्छ भन्ने कविले यहाँनिर भनिरहेको छन्। अब अर्को यहाँ, रबरका सस्ता चप्पल जस्तै यो जिन्दगी, बाटामा हिँड्दा हिँड्दै च्याट्ट छुट्न सक्छ यो जिन्दगी खै के जिन्दगी। अब रबरको चप्पल होइन, त्यो पहिला चप्पल एउटा पाउँथ्यो रबरको चप्पल, अहिले मानिसहरू त्यस्तो चप्पल लाउँदैन। त्यो चप्पल लाउँदा कोही बेला के हुन्छ, अब पानी पसेर चिप्लिएर चुट्टिन सक्छ। अब मान्छेको जीवन पनि त्यस्तै हो। म अहिले यहाँनिर तिमीहरूलाई पढाइरहेको छु, भोलि म के हुन सक्छु, केही पनि हुन सक्छु होइन। म अहिले गएर के गाडी एक्सिडेन्ट भएर मर्न पनि सक्छु होइन। यही कुरालाई अब हाम्रा कवि बैरागी काइँलाले पनि भनेको छ। हाम्रो हरिबुद्ध कटुवालले यसरी भन्यो, अब बैरागी काइँलाले कवितामा यसरी भनेका छन्, ती पर पुगिसकेको कालो मोटरसित मृत्यु मेरो आज छेउैनिर भएर गयो। कोही बेला तिमीहरू बाटोमा हिँडिरहेको हुन्छौ नानीहरू होइन, त्यति बेला तिम्रो छेउबाट गाडी स्वाङ जान्छ नि, अब त्यो बेला तिमीलाई के हुन्छ, एक प्रकारको च्यु डर लाग्छ नि। मृत्यु हेर है, अब तिम्रो छेउैनिर भयो, त्यो गाडीले तिमी लागेको भए तिमी के हुन्थ्यौ, मर्थ्यौ। त्यो भएर तिमीहरू जोगिएर हिँड्नुपर्छ होइन। यहाँ पनि त्यस्तै भनिरहेको छ। त्यो हाम्रो हरिबुद्ध कटुवालले मान्छेको जिन्दगी एउटा रबरको चप्ली जस्तै हो होइन, सोकेसमा राखिएको एउटा स्त्री जातिले लाउने, हातमा लाउने चुरा जस्तै हो। अहिले छ कि भोलि छ, तर हामीले जति पनि जिउँछौँ एउटा राम्रो काम गरेर जिउनुपर्छ, एउटा राम्रो काम गरेर मर्नुपर्छ। किन त्यो पछि चाहिँ के होस्, हाम्रो त्यो कामको के होस्, मूल्याङ्कन होस्, हाम्रो नाम रहोस् भन्ने कुरा चाहिँ यस कवितामा चाहिँ कविले गरिरहेको छ। अब म यो कविता यति म विश्लेषण गरेपछि नानीहरूलाई एकदमै महत्त्वपूर्ण प्रश्नहरू के चाहिँ यसबाट आउन सक्छ भन्ने कुरो चाहिँ तिमीहरूले ध्यान दिनुपर्छ। यसमा चाहिँ के चाहिँ आउन सक्छ भन्दा, तिमीहरूले यसबाट हरिबुद्ध कटुवालको जन्म याद गर्नु पर्यो, हरिबुद्ध कटुवालको मृत्यु याद गर्नु पर्यो होइन। हरिबुद्ध कटुवालले जिन्दगीलाई केसँग तुलना गरेको छ, अघि मैले तिमीहरूलाई भनेको छु, काँचको चुरासँग होइन, एटिएमको त्राससँग, समस्याको भूतसँग, रबरको चप्पलसँग। अब यो प्रश्न चाहिँ तिमीहरूलाई आउन सक्छ। अनि यो जिन्दगी खै के जिन्दगी कुन छन्दमा लेखिएको छ, तिमीहरूलाई म आन्सर भनिरहेको छु। यो स्वतन्त्र गद्य छन्दमा लेखिएको कविता हो यो हरिबुद्ध कटुवालको यो जिन्दगी खै के जिन्दगी। अनि तिमीहरूले यसबाट तिमीहरूलाई प्राय आइरहने क्वेसन चाहिँ के हो भने, बन्दुकको नालमा टाउको राखेर निदाउनु पर्छ यहाँ, खुकुरीको धारमा पाइला टेकेर जिउनु पर्छ यहाँ। यसको चाहिँ सप्रसँग व्याख्या गर भनेर तिमीहरूलाई माध्यमिककोमा 3 मार्क्सको आउँछ। यो चाहिँ तिमीहरूले राम्रोसँग 3-4 लाइनमा के गर्नु, विश्लेषण गर्नु, बुझ्यो होइन। अनि एटिएमको त्रासले चुसेको, समस्याको भूतले सताएको, अब यस्तो तिमीहरूलाई पंक्ति दिएको हुन्छ, पंक्ति चट्ट पंक्ति पुञ्ज दिएको हुन्छ। अब यसमा आएको हुन्छ तिमीहरूलाई प्रश्न, यो कुन कविताबाट लिएको, यसका कवि को हुन् होइन, यसका कवि को हुन्। अनि अर्को प्रश्न आएको हुन्छ, एटिएमको त्रासले चुसेको भनेको के हो, एटिएमको अर्थ, एटिएम शब्दको अर्थ लेख। अन्त नानीहरूले अब अहिलेको माध्यमिकको प्याटर्न चाहिँ के छ भन्दा, मुख्य रूपमा चाहिँ कथाको होस्, कविताको होस्, निबन्धको होस्, तिमीले के गर्नुपर्छ, टेक्स्ट पाठ चाहिँ दिनमा एकपल्ट चाहिँ पढ्नै पर्छ। किन भन्दा अहिले बहुकल्पित अथवा मल्टिपल चोइस तिमीहरूलाई अगाडि 17 मार्क्सको आउँछ। त्यो 17मा तिमीहरूले टेक्स्ट पढेको छैन, टेक्स्टको बीचबाट दिन्छ नि त। अहिले त लङ क्वेसन त दिने कुरै छैन, खालि 1 मार्क्स 2 मार्क्स 1 मार्क्स 2 मार्क्सको मात्र दिन्छ तिमीहरूलाई। त्यो भएर तिमीहरूले कृपया गरेर यहाँ जति पनि तिमीहरूलाई कथा कविता तिमीहरूलाई क्लास 10मा दिएको छ त्यो चाहिँ तिमीले टेक्स्ट चाहिँ डेली थरोली पढ्नु, बुझेन। थरो पढे तिमीहरूलाई याद हुन्छ, पात्रहरूको नाम याद गर्नु। अब एउटा कथाको पात्र अरूमा नजाओस् होइन, अर्को कथाको पात्र अरूमा नआओस्। त्यसरी तिमीहरूले टेक्स्ट थरोली पढेको छ भने चाहिँ तिमीहरूलाई नेपालीमा एकदमै के हुन्छ, सुविस्ता
भएर जान्छ। अनि अर्को कुरो, व्याकरणमा तिमीहरूलाई 37 मार्क्स जतिको चाहिँ व्याकरणबाट आउँछ क्वेसन्स। त्यसमा त्यो भएर तिमीले व्याकरण परिभाषा, अर्थ परिभाषा मजाले पढ्नु होइन, संज्ञा, सर्वनाम, क्रिया, काल, वाक्य होइन, वाक्य, वाच्य, कारक, समाज पढ्नु, छन्द अलङ्कार पढ्नु होइन, अर्थ र परिभाषा, उदाहरण पढ्नु, अनि प्रतिवेदन पढ्नु पर्यो होइन, अन्त पत्र लेखन पढ्नु पर्यो मजाले, अनि अनुवाद आउँछ, अनुवाद पढ्नु पर्यो, अनि अन्तमा 10 मार्क्सको आउँछ निबन्ध। अब निबन्धमा चाहिँ एउटा तिमीहरूलाई अप्सन छ। त्यो अप्सन चाहिँ के हो भन्दा, कोही बेला एउटा 2टा निबन्ध दिन्छ, कोही बेला चाहिँ तिमीलाई मन परेको प्यारो साहित्यकार, तिमीलाई मन परेको कुनै एउटा प्यारो पुस्तक होइन, त्यति बेला तिमीहरूले अब निबन्ध लेख्नु सक्दैनौ मलाई याद छ, तर तिमीहरूले प्यारो पुस्तक मुनामदनको त याद छ नि त तिमीलाई, मुनामदनको कथाहरू होइन, कोही बेला तिमीलाई मन परेको साहित्यकार यो हरिभक्त कटुवालकै बारेमा तिमीहरूले लेख्न सक्छौ, हरिभक्त कटुवाल कहाँ जन्मियो, कहाँ मर्यो होइन, हौ त्यो कुराहरू लेख्न सक्छौ। यसरी चाहिँ तिमीहरूले मार्क्स चाहिँ स्कोर गर्नु सक्छौ। म आशा छ तिमीहरूले यो पाठबाट तिमीहरूलाई केही न केही चाहिँ लाभ हुन्छ। फेरि म तिमीहरूलाई अर्को पाठ पनि यसरी पढाउने कोसिस गर्नेछु। तिमीहरूले यो पाठबाट राम्रोसँगले सुनेर खातामा लेखेर याद गर्छौ भन्ने मैले आशा गरेको छु होइन। अब अहिलेको नानीहरू त्यसै पनि अब नेपालीमा एकदमै कमजोर छ। हाम्रै नानीहरू मातृभाषा भयो भने नेपाली पढ्दैन, नानीले नेपाली भाषालाई हेलचेक्राइ गर्छ। त्यसो नगर, किनभने नेपालीमा नै राम्रो मार्क्स आयो भने अरूमा पनि तिमीहरूलाई पर्सन्टेज लिएर के हुन्छ, राम्रो मार्क्स ल्याउने तिमीहरूको मौका हो। तिमीले आज मैले पढाएको पाठबाट यो जिन्दगी खैके जिन्दगीबाट यति कुरा पढ्यौ भने तिमीहरूलाई धेरै लाभ हुन्छ। अनि अन्य पाठ पनि म तिमीहरूलाई पढाउने छु भन्दै म यो पाठलाई यही नै समाप्त गर्न चाहन्छु। अहिले भर्खरै प्रस्तुत थियो हाम्रा विद्यार्थी भाइ बहिनीहरूको निम्ति 10औं श्रेणीका निम्ति नेपालीको एक पाठ यो जिन्दगी खै के जिन्दगी। यस पाठलाई पढाउनुभयो सेन्ट रोबर्ट्स उच्चतर माध्यमिक विद्यालय दार्जीलिङका शिक्षक रोशन राईज्यूले। हवस् श्रोता, आजलाई शिक्षा ज्योति कार्यक्रम यतिमै अन्त गर्दै म सञ्चालिका पनि तपाईहरूबाट बिदा चाहन्छु। नमस्ते।